नमस्कार दर्शकवृन्द, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। म सुप्रिया ढकाल। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उक्त पदमा निरन्तरता नपाउने भएका छन्। उनको पछिल्लो कार्यशैलीप्रति प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री वर्षमान पुन दुवै असन्तुष्ट भएकाले पुनः कार्यकारी निर्देशकमा नियुक्ति नपाउने भएका हुन्। विश्वस्त स्रोतका अनुसार घिसिङ काम भन्दा बढ़ी हल्लामा रमाउन थालेको भन्दै प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री पुन दुवै असन्तुष्ट भएका छन्। उनी लोकप्रियतामा रमाउने क्रममा कामहरू राम्ररी अगाडि बढ्न नसकेको विषय बालुवाटारमा समेत उठेको छ। पछिल्लो समय घिसिङले सामाजिक सञ्जाल मार्फत आफ्नो पुनः नियुक्तिका लागि दबाव बढाउने गरी रणनीतिका साथ अभियान चालेको रिपोर्ट समेत बालुवाटारमा पुगेको छ। सामाजिक सञ्जालमा लोकप्रियता देखाउने र सरकारलाई नियुक्तिका लागि बाध्य बनाउने घिसिङको रणनीतितर्फ समेत ध्यान दिई असन्तुष्टिहरू बढेको छ। दर्शकवृन्द, उता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सामाजिक सञ्जालमा आफ्नो फेक एकाउन्ट खोलेर गलत सूचना प्रभाव भएको जानकारी दिएका छन्। मंगलबार साँझ घिसिङको नाममा खोलिएको फेक ट्विटर अकाउन्टबाट गरिएको ट्वीटका कारण उनको पुनर्नियुक्तिको समाचार भाइरल बन्न पुगेको थियो। राष्ट्रिय मिडियाहरूले समेत बिना पुष्टि सोही ट्वीटलाई आधार बनाउँदै समाचारहरू तयार गरेका थिए। हाल बन्द गरिएको @कुलमान घिसिङ 7 नामक ट्विटर ह्यान्डलबाट घिसिङको पुनः नियुक्ति भएको जानकारी गराइएको थियो। तर घिसिङले भने आफ्नो फेक एकाउन्ट खडा गरी गलत समाचार सम्प्रेषण भएको स्पष्ट पारेका छन्। घिसिङले भनेका छन्, मेरो फेक एकाउन्ट खोली विभिन्न समाचारहरू सम्प्रेषण भएकोले मेरो यो बाहेक अरू कुनै आधिकारिक अकाउन्ट नभएको जानकारी गराउँदछु। घिसिङलाई उक्त पदमा पुनर्नियुक्ति गर्न चौतर्फी आवाज उठिरहेका बेला ऊर्जा मन्त्री वर्षमान पुनले भने प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई निरन्तरता दिने बारे मन्त्रालयबाट हालसम्म कुनै प्रस्ताव लगि नसकेको स्पष्ट पारिसकेका छन्। विभिन्न संचार माध्यम सहित सामाजिक सञ्जालमा कुलमान घिसिङ फेरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएको हल्ला फैलिरहेकै बेला मन्त्री पुनले यसबारे मन्त्री परिषदमा मन्त्रालयबाट कुनै प्रस्ताव नगएको बताएका थिए। कुलमानलाई पुनः प्राधिकरणमा निरन्तरता दिने निर्णय गर्नुभएको हो भने यसले गर्दा प्राधिकरणको अवस्था सुध्रियो भने प्रसारण लाइन विस्तार सहित सुशासन कायम गर्ने र संस्थालाई नाफामा लैजाने मामिलामा विद्युत प्राधिकरण अरू सार्वजनिक संस्थान भन्दा अब्बल देखियो। 4 वर्ष अघि प्राधिकरण सञ्चालन गर्न पनि खर्च जुटाउन नसकेर निरन्तरको घाटाले सञ्चित नोक्सानीमा भासिँदै थियो। आर्थिक वर्ष 2067-68 सम्मको सञ्चित घाटा करिब 27 अर्ब रुपैयाँ सरकारले बेहोरेको थियो। तर आर्थिक वर्ष 2072-73 सम्म आइपुग्दा सञ्चित यस्तो घाटा फेरि 34 अर्ब 61 करोड रुपैयाँ पुगेको थियो। आर्थिक वर्ष 2072-73 मा मात्र प्राधिकरणले 8 अर्ब 89 करोड रुपैयाँ खुद घाटा सहेको थियो। कुलमान नेतृत्वमा आएको वर्ष 2073-74 मा प्राधिकरणले 1 अर्ब 47 करोड रुपैयाँ खुद नाफा कमायो र त्यही घुम्तीबाट प्राधिकरण घाटाबाट नाफातर्फ मोडियो। आर्थिक वर्ष 2074-75 मा 2 अर्ब 85 करोड, आर्थिक वर्ष 2075-76 मा करिब 9 अर्ब 81 करोड मुनाफा कमाएको प्राधिकरणले आर्थिक वर्ष 2076-77 मा करिब 11 अर्ब रुपैयाँ खुद मुनाफा कमाउन सफल भयो। त्यसकै प्रतिफल स्वरूप 4 वर्षमा प्राधिकरणले ब्याज सहित 35 अर्ब रुपैयाँ सञ्चित घाटा भुक्तान गर्यो र 5 अर्ब सञ्चित नाफामा जम्मा गर्यो। घाटाको कलङ्क अन्त्य गरेर नाफाको युग सुरु गरेको प्राधिकरण विगतका वर्षमा सबैभन्दा बढी नाफा कमाउने सार्वजनिक संस्थान बन्यो। संस्था बलियो भएपछि अब प्राधिकरणलाई चाहिने विदेशी ऋणको जमानीमा सरकार बस्नै नपर्ने भएको छ। अब दाताहरूले ऋण दिन प्राधिकरणलाई नै विश्वास गर्न थालेका छन्। आफ्नै संस्थागत जमानीमा बहुपक्षीय वित्तीय संस्थाहरूबाट ऋण लिन सकिने अवस्था बनेको छ। दर्शकवृन्द, त्यतिबेला प्राधिकरण चरम नोक्सानीमा जानुको कारण चुहावट नियन्त्रणमा भएको कमजोरी पनि प्रमुख कारक थियो। प्राविधिक र गैर प्राविधिक कारणले आर्थिक वर्ष 2072-73 मा 25.78% विद्युत चुहावट थियो। तर आर्थिक वर्ष 2073-74 देखि चुहावट घटाउने अभियान सुरु गरियो, जसमार्फत पहिलो वर्ष चुहावट 22.9% मा झर्यो। दोस्रो वर्ष 2074-75 मा 20.45%, तेस्रो वर्ष 2075-76 मा 15.32%, चौथो वर्ष 2076-77 मा चुहावट 15.1
2.7% सीमित भयो। यसरी 4 वर्षमा करिब 11% को चुहावट कम हुँदा प्राधिकरणलाई वित्तीय रूपमा करिब 8 अर्ब रुपैयाँ फाइदा हुन पुग्यो। चुहावट घटाएर नाफातर्फ लम्किएको प्राधिकरणले विद्युत खपत बढाउन यो अवधिमा महत्वपूर्ण सफलता हात पार्यो। आर्थिक वर्ष 2072-73 मा वार्षिक विद्युत खपत 3 अर्ब 71 करोड 58 लाख युनिट थियो। यो खपत दर आर्थिक वर्ष 2071-72 भन्दा पनि त्यो वर्ष विद्युत उपयोग करिब 0.7% ले कम थियो। त्यतिबेला लोड सेडिङ हुने भएकाले एकजना व्यक्तिले वर्षमा औसत 131 युनिट मात्र विद्युत खपत गर्थ्यो। तर त्यस यता विद्युत खपत लगातार बढ्यो। अहिले एकजना व्यक्तिले 245 युनिट विद्युत खपत गरिरहेका छन्। तथ्याङ्क अनुसार 4 वर्षमा विद्युत उपयोग 80% ले बढेको छ। दर्शकवृन्द, विद्युत प्राधिकरणले प्रसारण लाइन मार्फत विद्युत सेवा पहुँच विस्तारमा पनि महत्वपूर्ण काम गरेको छ। 2072-73 मा ग्राहक संख्या 29,69,575 थियो। पछिल्लो 4 वर्षमा यो संख्या करिब 42% ले बढेको छ। आर्थिक वर्ष 2076-77 मा कुल ग्राहक संख्या 48 लाख पुगेको छ। 63% जनतामा ग्रिड मार्फत विद्युत सेवा पुगेको अवस्थामा प्राधिकरणमा घिसिङको प्रवेश भएको थियो। हाल त्यस्तो जनसंख्या 86% पुगेको छ। 4 वर्षभित्र थप 23% जनसंख्यामा राष्ट्रिय प्रसारण लाइन मार्फत बिजुली सेवा पुगेको छ। यसका लागि प्रसारण लाइन विस्तारको काम पनि तीव्र गतिमा भएको छ। 4 वर्ष अघिसम्म ग्रिड सबस्टेशनहरूका क्षमता करिब 2223 मेगावाट बराबर थियो। हाल यो क्षमता 4161 मेगावाट बराबर भएको छ। यो 4 वर्ष अगाडिको भन्दा करिब 87% ले बढी हो। 4 वर्ष अघि करिब 26,000 वितरण ट्रान्सफर्मर प्रणालीमा जडान भएका थिए, जसको कुल क्षमता करिब 2600 MVA थियो। हाल वितरण ट्रान्सफर्मरहरू करिब 35,000 पुगेका छन् भने जडित क्षमता करिब 3,500 MVA पुगेको छ। यो 4 वर्ष अघिको भन्दा करिब 36% ले बढी हो। 4 वर्ष अघि भारतबाट कटैया, कुसाहा, गण्डक रामनगर, लालपुर टनकपुर र ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनबाट करिब 350 मेगावाट मात्रै विद्युत ल्याउन सकिने अवस्था थियो। अहिले कुसाहा कटैया दोस्रो सर्किट तयार भएको छ। रक्सोल परवानीपुर 132 केभी प्रसारण लाइन निर्माण बनेको छ। ढल्केवरमा 400-220 केभी सबस्टेशन निर्माण सम्पन्न गरी ढल्केवर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन 400 केभीमा चार्ज हुने चरणमा पुगेको छ। यस्तै टनकपुर 220/132 केभी 50 MVA को ट्रान्सफर्मरलाई स्तरोन्नति गरी 100 MVA बनाइएको छ। 4 वर्षमा 300 मेगावाटबाट भारतसँग बिजुली सञ्चार क्षमता 1200 मेगावाट थप भएर 1500 मेगावाटमा पुगेको छ। बिजुली निर्यात गर्ने योजनाका साथ अघि बढेको प्राधिकरणलाई यी पूर्वाधारले भारतमा बिजुली बेच्न सहज हुनेछ। 456 मेगावाटको तामाकोशी लगायतका आयोजना सम्पन्न हुनासाथ नेपालले वर्षातमा विद्युत निर्यात गर्न सक्ने अवस्था आएको छ। दर्शकवृन्द, 4 वर्ष अघि कुल खपत हुने मध्ये करिब 35% विद्युत भारतबाट आयात गर्नुपर्ने अवस्था थियो। तर विद्युत खपत 80% ले बढ्दा पनि अहिले उपलब्ध विद्युतमा आयातित विद्युतको हिस्सा 22% छ। यो वर्षबाट यो अंश 8 देखि 10% मात्र रहने अनुमान छ। प्राधिकरणले गत आर्थिक वर्ष 2076-77 मा 10 करोड 70 लाख युनिट विद्युत निर्यात गरेको थियो। यो गत वर्षको आयातको 6% बराबर हो। सम्बल लगायतका कारणले कुलेखानी तेस्रो 14 मेगावाट, चमेलिया 30 मेगावाट, अपर त्रिशुली 3A 60 मेगावाट, अपर तामाकोशी 456 मेगावाट, मध्य भोटेकोशी 102 मेगावाट, रसुवागढी 111 मेगावाट, सान्जेन माथिल्लो र तल्लो गरी 57 मेगावाट गरी जम्मा 830 मेगावाटका आयोजनाहरू बन्द अवस्थामा थिए। कुलेखानी तेस्रो, चमेलिया, माथिल्लो त्रिशुली 3A गरी जम्मा 104 मेगावाटका जलविद्युत आयोजनाहरू सञ्चालनमा आएका छन्। प्राधिकरणले यो 4 वर्ष बीचमा काठमाडौँ लगायतका शहरी क्षेत्रका वितरण लाइनहरू व्यवस्थापनका लागि पनि काम सुरु गरेको छ। शहरी सौन्दर्यमा समेत असर गरिरहेका भद्रगोल तार भूमिगत गर्न थालनी गरिएको छ। बिजुलीको सहित फाइबर अप्टिकल तार केबल बिछ्याउन थालिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर शहरहरूमा तार भूमिगत गर्ने कार्य 4 वर्षभित्र सम्पन्न हुने भनिएको छ। देशका अन्य प्रमुख शहरहरूमा पनि तार भूमिगत गर्ने कार्य सुरु गर्ने तयारी भएको छ। कुलमानको कार्यकालमा काम अघि बढेका धेरै योजनाहरू छन् जो पूरा हुन बाँकी छन्। प्राधिकरणले अब विद्युत खपत बढाउन विभिन्न योजनाहरू ल्याएको छ। विद्युतीय गाडी, विद्युतीय चुल्हो, सिंचाई,
कृषिजन्य वस्तुको शीत भण्डारण, रासायनिक मल फ्याक्ट्री, डाटा सेन्टर, औद्योगिक क्षेत्रको विद्युतीकरणलाई प्राधिकरणले प्राथमिकतामा राखेर पूर्वाधार बनाइरहेको छ। देशभरमा 50 वटा चार्जिङ स्टेशन राख्ने प्रक्रिया अघि बढेको छ। दर्शकवृन्द, प्राधिकरणले छुट्टै डाटा सेन्टर स्थापना गरी हरेक सब स्टेशन र विद्युत गृहलाई स्वचालित रूपमा सञ्चालन गर्न सक्ने बनाउन लागेको छ। देशभरका ग्रिड एसेटको व्यवस्थापनका लागि एसेट म्यानेजमेन्ट सेन्टर स्थापना गर्न प्रक्रिया अघि बढेको छ। प्रणालीलाई अटोमेसन र संस्थालाई डिजिटाइजेसन गर्ने कार्यलाई उच्च प्राथमिकता दिने प्राधिकरणको नीति छ। प्राधिकरणमा 4 वर्ष अवधि पूरा गर्न लागेका घिसिङको कार्यकाल पूर्ण रूपमा विवाद मुक्त भने रहेन। काठमाडौँमा लोडसेडिङ हटेको घोषणा गरे लगतै उनी एलईडी बल्ब खरिदको विवादमा मुछिन पुगेका थिए। भारतको सरकारी कम्पनीबाट एलईडी बल्ब खरिद गरेर बाँड्ने र हिउँदमा बिजुली खपत घटाएर आपूर्ति सहज गर्ने उनको योजना विवादमा परेको थियो। मन्त्री परिषदबाट निर्णय गरेर G2G प्रक्रियाबाट एलईडी खरिद गर्न लाग्दा कमिसन खान लागेको आरोप लागेपछि कुलमानले भ्रष्टाचार गरेको प्रमाणित भए टुडीखेलमा झुन्डिएर मर्न तयार रहेको अभिव्यक्ति दिएका थिए। उनी डेडिकेटेड र ट्रङ्क लाइन विवादमा केही उद्योगीहरूसँग आमने सामने हुनु पर्यो। उनी प्राधिकरणमा नआउँदै सुरु भएको प्रिमियम दरको डेडिकेटेड लाइनको महसुल तिर्न उद्योगीले अस्वीकार गरिरहेका थिए। प्राधिकरणको बिल विरुद्ध उद्योगीहरू अदालत गइरहँदा लोडसेडिङ हटाउने बेलामा प्राधिकरण कर्मचारीले भैरवा लगायतका औद्योगिक करिडोरमा भुलवश ट्रङ्क लाइन जोडिदिए। केही उद्योगीले आफू डेडिकेटेड सरहको ट्रङ्क लाइनमा जोडिएको पत्तो पाएनन्। उद्योगको लोडसेडिङ नहट्दै दिनको 20 घण्टा भन्दा बढी बिजुली खपत गरे। केही समयपछि प्राधिकरणले करोडौंको छुट बिल पठाएपछि उद्योगीहरू आन्दोलित भए। यो आन्दोलनमा डेडिकेटेड लाइनमा आफैले मागेर जोडिएका उद्योगहरू पनि मिसिए। प्राधिकरणले उद्योगीमाथि अन्याय गरेको आवाज चर्कियो। सरकारले एक समिति बनाएर त्यसको सिफारिसका आधारमा यो महसुल विवादको समाधान गर्ने जिम्मा अहिले विद्युत नियमन आयोगलाई दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि प्राधिकरणलाई खपतका आधारमा डीओटी मिटर जाँचेर मात्रै महसुल उठाउन निर्देशन दिएको छ। अझै पनि कतिपय उद्योगीले प्राधिकरणले जबरजस्ती डेडिकेटेड शुल्क लगाएको भनेर विवाद झिकिरहेका छन्। यसैगरी कर्मचारी संगठनहरूको विरोध कुलमानले सुरुदेखि नै सहनु पर्यो। प्राधिकरणमा वर्षौंदेखि हुन नसकिरहेको नियमित सरुवाको काम सुरु गर्दा उनी विवादमा तानिए। मिलिमतोमा आफैले ग्राहकको मिटर बिगारेर कमाउ धन्दा चलाइरहेका कर्मचारीको जालो भत्काउन खोज्दा उनी थप विवादमा तानिएका हुन्। कुलमानले आफ्नो कार्यकालमा केही महत्वपूर्ण आयोजनाहरूलाई पूरा गर्न सकेनन्। भदौ 29 अघि दोस्रो कार्यकाल थपिएन भने कुलमानलाई सबैभन्दा बढी पछुतो 456 मेगावाटको माथिल्लो तामाकोसीको काम सकाउन नपाएको हुनेछ। किनभने यो आयोजनालाई उनले गेम चेन्जर भन्दै आएका छन्। काम अन्तिम चरणमा पुगेर पनि उनको प्रयत्नले अपेक्षित नतिजा दिएन। यो आयोजना समयमै बनेको भए उनी बिदा हुनु अघि नै प्राधिकरणको सफलताको ग्राफ मात्रै उच्च हुने थिएन। नेपालले यति बेला भारतलाई ठूलो मात्रामा बिजुली बेचिरहेको हुने थियो। यस बाहेक प्राधिकरणकै सहायक कम्पनी मार्फत बनिरहेका रसुवागढी, मध्यभोटेकोशी र सान्जेम जलविद्युत आयोजनाहरू पनि कुलमानको कार्यकालमा पूरा भएनन्। यी आयोजनामा ठेकदार कम्पनीको लापरवाही र आयोजना व्यवस्थापनमा भएका कमजोरीलाई चिर्न कुलमानले सकेनन्। विगतको भन्दा कामको गति बढे पनि कुलमान आफै यी आयोजनाको काम गराइसँग सन्तुष्ट छैनन्। यस्तै लोडसेडिङ अन्त्य भए पनि वितरण लाइनमा चरम समस्या छ। हिउँदमा एक झर पानी पर्न साथ लाइन काटिने समस्या छ। जाडो मौसममा एसी र हिटरको लोड धान्न सक्ने वितरण प्रणाली विस्तार भएको छैन। तथ्याङ्कमा क्षमता विस्तार भएको देखिए पनि त्यो पर्याप्त हुन सकेको छैन। झ्याप बिजुली गएर ग्राहक हैरान छन्। कतिपय ग्रामीण क्षेत्रमा लो भोल्टेजको समस्या पनि हटेको छैन। विद्युतीय सुरक्षाको पाटो पनि कमजोर छ। कतै तार लत्रिने र कतै काठका पोल भाँचिने समस्या व्याप्त छन्। यसले गर्दा विद्युतीय दुर्घटना रोकिन सकेका छैनन्। प्राधिकरणका वितरण केन्द्रहरूको सेवा प्रवाह कमजोर छ भनेको बेलामा फोन नउठ्नेदेखि समयमै मर्मतका सेवाहरू प्राप्त गर्न कठिन छ। अझै पनि 14% जनसङ्ख्या ग्रिडको बिजुली बाल्न नपाएर बसेका छन्। तर यही बेला भारतमा बिजुली बेच्नुपर्ने विडम्बनापूर्ण अवस्था छ। कर्णालीको करिब आधा जनसङ्ख्या अझै ग्रिडको बिजुलीको पहुँच बाहिरै छन्। कुलमानलाई कतिपयले लोकप्रियतामा रमाएको आरोप पनि लगाउने गरेका छन्। उनका बारेमा हुने सार्वजनिक चर्चाले उनका कमजोरीलाई ढाकिएको विश्लेषण ऊर्जा मन्त्रालयकै अधिकारीहरूको छ। दर्शकवृन्द, यी सबै उनले सम्पन्न गरेका काम र गर्न बाँकी रहेका कामहरूको बारेमा विश्लेषण गर्दै गर्दा हामी आशा गरौं कि कुलमानलाई सरकारले पुनः नियुक्त गर्नेछ। किनभने पहिला पनि कुलमानलाई नियुक्ति गर्न र कामहरूमा साथ दिने तत्कालीन मन्त्री जनार्दन शर्मा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीसँग नजिक छन्।